हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि यो कि मेन्सुरेसनवाला पोर्सनको हामीले सबै चिजहरू मेन्सुरेसनको सबै चिज होइन, प्लेन सर्फेसेसको चाहिँ सबै चिजहरू लगभग सक्न लागिसकेको छौँ। योभन्दा अगाडि हामीले सर्ट क्वेसन एन्सरहरू पनि ट्राई गरिसक्यौँ, भेरी सर्ट पनि सल्भ गरिसक्यौँ र लङ क्वेसन एन्सरमा पनि प्रब्लमहरू ट्राई गरिसक्यौँ है। र आज चाहिँ हामी लङ क्वेसन एन्सरमा अलिकति एक्स्ट्रा खालको न्युमेरिकल टाइपको क्वेसनहरू रहेछ यहाँ अलिकति। मैले त्यो क्वेसनहरू पनि कलेक्ट गरेर लिएर आएको छु र आज हामी त्यही मध्ये एउटा क्वेसन चाहिँ सल्भ गर्नेछौँ है त। ल, मसँग क्वेसन छ, हातमै छ। म क्वेसन सार्न सुरु गर्छु, तपाईँहरू पनि डिस्प्लेबाट क्वेसन सार्नु होला अनि हामी सँगसँगै क्वेसन सल्भ गर्छौँ है त। ल, के भन्दै रहेछ त क्वेसनले, हेरौँ है। Kamala has a triangular field अनि with sides भनेर दिएको छ 240 मिटर, 200 मिटर, 360 मिटर, where she grew वेट भनेर भनेको छ। अनि अर्को छ, अर्को के दिएको छ, इन एनदर अर्को रहेछ फेरि, इन एनदर ट्राइएङ्गुलर भनौँ न, ट्राइएङ्गुलर फिल्ड विथ साइड्स 240 मिटर, 320 मिटर, 400 मिटर adjacent to the previous field. Field C wanted to grow potatoes and onions, it's shown in the figure. भनेर भनेको छ। अनि के भन्छ भन्दाखेरि सी divided the field into two parts by joining midpoint of the longest side. To the opposite vertex. And grew potatoes in one part भनेर भनेको छ। And potatoes in one part and onion in another part भन्छ। How much area has been used for? How much area has been used for wet potatoes and onions यस्तो भनेको छ। अनि हामीलाई डायग्राम दिएको छ है, यो डायग्राम चाहिँ हेरिहालौँ। अब फिल्ड भनेपछि ग्रिन कलर अभियसली होइन, यो भयो। अनि डायग्राममा दिएको कुराहरू म यस्तो बनाउँछु, जे छ त्यही बनाउँछु। यो दिएको छ, एउटा स्याट यहाँनिर तानेको छ, यहाँनिर गरौँ होला।
यस्तो छ है, यस्तो छ। अनि के भनेको छ भन्दाखेरि यहाँनिर वेट भनेको छ है, भनेको गहुँ। अनि यहाँ फिगरहरू कस्तो, वेटको लागि चाहिँ 200 मिटर, 360 मिटर, अनि दिएको छ यहाँनिर 240 मिटर, 240 मिटर। अनि त्यस पछाडि दिएको छ यसबाट मिड पोइन्ट हुने गरी ठ्याक्क 2 भागमा डिभाइड गरेको छ। एकातिर भनेको छ पोटेटोज भनेर, अनि अर्कोतिर भनेको छ अनियन भनेर यो भनेको छ। अनि दिएको छ दिस इक्वल्स टु दिस रे, यहाँदेखि यहाँसम्म भनेको चाहिँ 400 मिटर अरे। यसलाई ए भनेको छ, यसलाई ई भनेको छ, यसलाई डी भनेको छ, यसलाई सी भनेको छ, यसलाई बी भनेको छ है। ल यो भयो आलु प्याज है। ल अब यस्तो छ कुरा। अब यसमा हामी क्वेसनसँग मिलाएर एकचोटि क्वेसन बुझौँ है। कमला हेज अ ट्रायङ्गुलर फिल्ड विथ साइड दिस दिस र दिस कुरा मिल्यो। अनि ट्रायङ्गुलर फिल्ड विथ साइड दिस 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 त्यहीसँग एडजेसेन्ट रहेर भनेको यही एबिसीवाला हेर्नुहोस् है। म यहाँनिर अर्को डेमो सेट पनि बनाउँछु कुरा बुझाउनको लागि। यो र यो भयो, यो भयो, यो भयो। हेर्नुहोस् है के भन्दैछ भन्दाखेरि यस्तोमा चाहिँ हाम्रो यो भनेको गाउँको लागि थियो, गाउँकोमा ठ्याक्कै एडजसेन्ट भएर यतापट्टि के छ अरे अर्को आलु र अर्को फिल्ड छ जो त्यसमा चाहिँ उसले आलु र के लगाउन खोजिरहेको छ, आलु र प्याज। यसमा आलु यसमा प्याज भनेको छ। अनि हामीलाई यहाँनिर दिएको छ 200 मिटर भनेर, यतापट्टि 300 भनेर दिएको छ है। अनि यसलाई 240 भनेर दिएको छ। हामीलाई पत्ता लगाउनु पर्ने कुरा के हो त्योतिर जाउँ पहिला। हाउ मच एरिया हेज बिन युज्ड फर वेट, वेटको लागि एरिया चाहियो। वेटको लागि एरिया भनेको के हो त, यसको एरिया पत्ता लगाउनु पर्ने। यसको एरिया पत्ता लगाउन के गर्न सकिन्छ, यो त स्केलिन ट्रायङ्गल छ, यो साइड र यो साइड त अलग अलग छ। स्केलिन ट्रायङ्गलको लागि त्यही सेमी पेरिमिटरवाला फर्मुला लगाउने सकियो। अब आलुको लागि जाउँ। आलुको लागि जानु पर्दाखेरि हाम्रो साइडहरू के छ यसको मेजरहरू भन्दाखेरि यहाँबाट ठ्याक्क मिड पोइन्टमा, सरी यो चाहिँ मिड पोइन्ट छ। हामीलाई थाहा भएको यो चाहिँ 320 छ भनेर थाहा छ, यो 240 भनेर थाहा छ, त्यो 400 भनेर थाहा छ है। यति मात्रै थाहा छ। अनि हामीलाई निकाल्नु पर्ने यो छ। अनि यो चाहिँ के हो त, यो लाइन भनेको मेडियन हो। यहाँनिर के कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले भन्दाखेरि यो मेडियन भन्ने बित्तिकै मेडियनले के गर्छ, कुनै पनि एउटा ट्राइएङ्गललाई ठ्याक्क 2 हाफमा इक्वल्ली डिभाइड गरेको हुन्छ भने पछाडि तपाईँहरूले यदि यो पुरै ट्राइएङ्गलको एरिया निकाल्न सक्नुभयो भने के हुन्छ त, यो मेडियनले त 2 हाफमा डिभाइड गरेको हुन्छ। प्याजको लागि आधी भाग, आलुको लागि आधी भाग। यो टोटल निकाल्नु भयो भने त्यसलाई आधी गरिदिनुहोस्। आधी गर्दाखेरि प्याजको नि आयो, यताको नि आयो। अनि भन्ने आलुको लागि यति, प्याजको लागि यति र गहुँको लागि यति भनेर भन्न सकिन्छ है त। ल सुरु गरौँ। सुरु गर्दा सुरुमा मेजरहरू लेख्नु होला। क्वेसनले दिएको मेजरहरू पहिला सुरुमा काम गरौँ। वेटको लागि गहुँको लागि फर ट्राइएङ्गल गहुँको लागि के छ, एबिसी। एबी भनेको कति दिएको छ, 360। बिसी भनेको कति दिएको छ, 200। अनि सिए भनेको 240 मिटर। यो भयो एबी, बिसी र सिएको लागि। अब सेमी पेरिमिटर भनेको के हो, पेरिमिटर बाई 2 भनेको सम अफ अल साइड्स बाई 2। सम अफ अल साइड्स भनेको 360 प्लस 200 प्लस 240 बाई 2 भनेको यो भनेको कति आउँछ, म क्यालकुलेटरमा हान्छु है। 360 प्लस 200 प्लस 240 डिभाइड बाई 2 भनेको 400 आयो। अब एरिया निकालौँ। एरिया निकाल्न गाह्रो छैन है। एरिया
एबिसी भनेको कति आयो अन्डर रुट भित्र सेमी पेरिमिटर माइनस ए एस माइनस बी र एस माइनस सी भनेको के भयो त 400 मिटर अनि यो भनेको आयो 400 माइनस 360 400 माइनस 200 400 माइनस 240 यो भयो यो भनेको 400 अनि 40 200 र 160 ल क्याल्कुलेट गर्नुहोस् त अन्डर रुट भित्र 400 इन्टु 40 इन्टु 200 इन्टु 160 भनेको आउने रहेछ यो त कति आयो कडा आयो त यो त 22627.41 मिटर स्क्वायर लेख्न नबिर्सिने मिटर स्क्वायर किन लेख्ने किनकि यो एरियाको युनिट हो ल यो भनेपछि हामीलाई गाउँको लागि त कुरा आयो अब जाउँ आलु र प्याजको लागि अब आलुको लागि हेर्नु पर्दा कुन ट्रायंगलले डिनोट गरेको छ आलुलाई एइसी त्यो सबै कुरा निकाल्नु भन्दा पहिला हामीलाई के थाहा हुनुपर्छ टोटल ट्रायंगलको एरिया थाहा हुनुपर्छ टोटल ट्रायंगल भनेको यो एसीडी को एरिया थाहा हुनुपर्छ भनेपछि पहिला जाउँ एसीडी को लागि फर ट्रायंगल एसीडी मा एसी भनेको कति छ 240 मिटर सीडी भनेको कति छ 320 मिटर डीए भनेको कति छ 400 मिटर यो भयो अब हामीले के गर्नुपर्ने छ अब यहाँनेर सेमी पेरिमिटर भनेको पेरिमिटर बाइ 2 भनेको 400 मिटर प्लस 320 मिटर प्लस 240 मिटर डिवाइडेड बाइ 2 भनेको कति आयो 400 प्लस 320 प्लस 240 960 डिवाइड बाइ 2 भनेको 480 अब यसको एरिया निकाल्नुहोस् एरिया अफ ट्रायंगल एसीडी भनेको कति हुने रहेछ 480 यस्तो नगरौँ फर्मुला लेखौँ पहिला एस माइनस ए एस माइनस बी एस माइनस सी ल अब हेर्नुस् त यहाँनेर एस को भ्यालु के छ एस माइनस 240 480 माइनस 320 र 480 माइनस 400 भनेको के आउने भयो त 480 टाइम्स 240 भने 240 टाइम्स 480 र भनेको आयो 160 टाइम्स 80 ल म यसको डाइरेक्ट निकालेँ है भ्याल्यु अन्डर रुट 80 इन्टु 480 इन्टु 240 इन्टु 160 भनेको आउने रहेछ 38400 त्यसो भए अब के भन्ने प्याजको लागि एरिया अफ इडिसी के को लागि अनियनको लागि यो भनेको 1/2 एरिया अफ ट्रायंगल एसीडी किनकि मेडियन भनेको यहाँ इसी छ है बाइसेक्ट्स द ट्रायंगल यो भन्ने अनि 1/2 इन्टु त्यसको एरिया भनेको कति छ 38400 मिटर स्क्वायर यो भनेको 19212 स्क्वायर अल्सो अब जाउँ आलुको लागि के छ त एरिया अफ ट्रायंगल कुन चाहिँ ट्रायंगल हो एइसी भनेको के हुन्छ हाफ टाइम्स एरिया अफ ट्रायंगल एसीडी
मेडियन इसी बाइसेक्ट्स द ट्राइएङ्गल भयो है। यो भनेको 1/2 इन्टु एसिडी भनेको के हो 38400 मिटर स्क्वायर। यो भनेको आउँछ 19200 मिटर स्क्वायर। अब ल्याङ्ग्वेजमा पनि लेखिदिने है लास्टमा। देयरफोर एरिया गाउँको लागि एरिया कति थियो यति भयो। अनि आलुको लागि भनेको 19200 मिटर स्क्वायर। अब प्याजको लागि एरिया फर प्याज लेख्ने हो होइन अनियन लेख्ने हो है। अनियन भनेको कति छ 19200 मिटर स्क्वायर। र यो नै हाम्रो के थियो त एन्सरहरू थियो है। ल यति नै गर्छौँ आज हामीले। योभन्दा नेक्स्ट सिरिजमा हामी यस्तै खालको अलि दामी खालको क्वेसनहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। यदि प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आइहाल्यो भने हामीलाई सम्झाउन सक्नुहुन्छ 98 495 95 895 मा कल गरेर आफ्नो प्रब्लमहरू सुनाउन पनि सक्नुहुन्छ। र प्रब्लमहरू अलि धेरै छ भने हामीलाई फोटो खिचेर आफ्नो नामसहित वाट्सएपमा कि त भाइबरमा पठाउन सक्नुहुन्छ है त। अनि यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला। सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।